आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई यो CSS भनेको चाहिँ के हो, यो किन युज हुन्छ र यसमा कोड कसरी लेख्छन् र यसको कोड लेख्ने तरिकाहरू के छन् भनेर चाहिँ म हजुरहरुलाई यो भिडियोमा सिकाउने छु। यसको लागि चाहिँ हजुरहरुले मेरो यो भिडियो पुरा हेरिदिनु होला र मेरो यो च्यानललाई लाइक, सब्स्क्राइब गरिदिनु होला। CSS भनेपछि चाहिँ क्यास्केडिङ स्टाइल शीट हो र यसले चाहिँ HTML एलिमेन्टहरुलाई चाहिँ डिजाइन गर्नलाई काम लाग्छ, टेक्स्टहरुलाई डिजाइन गर्न काम लाग्छ, त्यो वेबसाइटमा चाहिँ एनिमेसन एन्ड ट्रान्जिसन्सहरु एड हुनलाई काम लाग्छ, लेआउट डिफाइन गर्नको लागि काम लाग्छ। म हजुरहरुलाई देखाउँछु है त। यो वेबसाइटमा चाहिँ HTML र CSS राखेर यति राम्रो भएको छ, डिजाइन दिएको छ। बट CSS भएन भनेपछि चाहिँ त्यही वेबसाइट नै यस्तो देखिन्छ। सो CSS चाहिँ अब युजरहरुको लागि चाहिँ राम्रो देखिनको लागि चाहिँ युज हुन्छ फर डिजाइनिङ पर्पज। अनि HTML चाहिँ कसरी लेख्ने भनेपछि चाहिँ पहिला एउटा एलिमेन्ट अथवा क्लासहरु चाहिँ हजुरले चुज गर्नुपर्ने हुन्छ, कसलाई सिलेक्ट गर्नु नि हो। र यसमा चाहिँ अब हजुरहरुले डिक्लेरेसन दिनुपर्ने हुन्छ। यो h1 भनेपछि h1 अथवा यहाँ क्लास सिलेक्ट गर्नको लागि चाहिँ डट राखेर सिलेक्ट गर्नुपर्ने हुन्छ। अथवा हजुरहरुलाई आईडी सिलेक्ट गर्नु मन छ भनेपछि चाहिँ तपाईहरुले ह्याश दिएर आईडी मा हजुरले जे नाम राख्नु भएको छ त्यो राख्न सक्नुहुन्छ। र यसमा सुरुमा चाहिँ हामीले प्रपर्टी डिफाइन गर्नुपर्छ। प्रपर्टी भन्नाले अब हजुरको फन्ट साइज चेन्ज गर्ने हो भनेपछि फन्ट साइज लेखेर अनि त्यसपछि यहाँ लेख्न सक्नुहुन्छ। यो 20px भनेपछि चाहिँ यो हजुरको भ्यालु हो, फन्ट साइज चाहिँ प्रपर्टी हो र यो चाहिँ हो हजुरको डिक्लेरेसन स्टाइल। अनि जुन यो ब्र्याकेट देखि यहाँसम्म छ यसलाई चाहिँ भन्छन् डिक्लेरेसन ब्लक। डिक्लेरेसन ब्लक भन्नाले डिक्लेरेसनहरु हामीले यहाँ जति दिन्छ नि यसको कलेक्सन हो र हामीले यहाँ अर्को प्रपर्टी पनि लेख्न सक्छौं। यसमा चाहिँ हजुरले जति पनि प्रपर्टी लेख्न सक्नुहुन्छ। यहाँ कमा चाहिँ हैन, सेमिकोलन हो। हरेक एन्डिङ पोइन्टमा चाहिँ हामीले यो प्रपर्टी दिएपछि चाहिँ एउटा डिक्लेरेसन पछि चाहिँ हामीले सेमिकोलन दिनुपर्ने हुन्छ। यो चाहिँ रुल नै हो। सो हामीले योबाट के थाहा पाइयो भनेपछि यो चाहिँ सेलेक्टर भयो, यो चाहिँ डिक्लेरेसन ब्लक भयो, अनि यो चाहिँ भयो डिक्लेरेसन। कलर र फन्ट साइज भयो प्रपर्टी, अनि यसको भ्यालु भयो 20px र ब्लू। CSS को एउटा मेन रुल भनेपछि चाहिँ यही नै हो। अनि हजुरको यो मल्टिपल सिलेक्सन भनेपछि हाम्रो यो कमा दिएर दिन मिल्यो। यसमा चाहिँ धेरै टाइप्स अफ सेलेक्टर छन्। टाइप अफ सेलेक्टर्स एउटा भयो एलिमेन्ट सेलेक्टर। एलिमेन्ट सेलेक्टर भन्नाले चाहिँ हजुरको एलिमेन्ट सेलेक्टर भनेर भनिन्छ। अनि आईडी सेलेक्टर भन्ने चाहिँ अघि मैले यहाँ एज राखेको थिएँ नि त्यसलाई भन्छ। त्यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ आईडी लाई। अनि त्यसपछि छ क्लास सेलेक्टर। क्लासमा चाहिँ हामीले डट युज गर्छौं, डट क्लास। अनि आईडी मा चाहिँ हामीले ह्याज राखेर क्लासको नाम लेख्छौं र आईडी मा चाहिँ हामीले ह्याज राखेर आईडी को नाम लेख्छौं। अनि त्यसपछि अर्को सेलेक्टर छ एट्रिब्युट सेलेक्टर। हजुरहरुले मेरो पुरानो भिडियो हेर्नु भएको छैन, HTML को बारेमा हेर्नु भएको छैन भनेपछि त्यो एकचोटी चेक गरिदिनु होला, किनकि मैले त्यहाँ एट्रिब्युट भनेको के हो भनेर त्यसमा भनेको छु। त्यही भएर त्यो मेरो भिडियो चाहिँ हेरिदिनु होला है त। ल हामीले इमेज राख्यौं रे। अब त्यसमा चाहिँ अब सोर्स भनेर लेख्नु पर्ने हुन्छ हैन र। मैले त्यो भिडियोमा पनि भनेको छु।
एट्रिब्युट भनेपछि यो सोर्स भयो। यो राखेपछि के हुन्छ भनेपछि इमेज सेलेक्ट हुन्छ, बट हामीले जहाँ जहाँ एसआरसी भनेर राखेका हुन्छौँ नि एट्रिब्युट, त्यही मात्र सेलेक्ट गर्छ। अनि अर्को छ स्युडो क्लास सेलेक्टर। अब यसमा चाहिँ अब हामीले यसमा चाहिँ के हुन्छ भनेपछि सबै ए इलिमेन्ट चाहिँ सेलेक्ट हुन्छ, बट हामीले माउस त्यो इलिमेन्टको माथि राखेपछि मात्र त्यसको प्रपर्टी देखाउँछ। अनि अर्को भयो कम्बिनेटरमा चाहिँ अब हामीले यो साइन युज गर्छौँ। यसमा चाहिँ के हुन्छ भनेपछि चाहिँ आर्टिकलको चाइल्ड प्याराग्राफहरू मात्र सेलेक्ट हुन्छ, आर्टिकल भन्दा बाहिरको प्याराग्राफहरू चाहिँ सेलेक्ट हुँदैन। र CSS चाहिँ कसरी लेख्ने, हाउ टु एड CSS इन अ HTML, यसको चाहिँ तीन तरिकाले चाहिँ हामीले राख्न सक्छौँ। एउटा भयो इन्टरनल, अर्को भयो इनलाइन र अर्को भयो एक्सटर्नल। म यो चाहिँ हजुरहरूलाई यो कोडमै index.html मै गरेर देखाउने छु। इनलाइन CSS को लागि चाहिँ हामीले यहाँ h1 राखेका छौँ, त्यही भित्र नै स्टाइल राखेर डिफाइन गर्नुपर्ने हुन्छ। यसको सिन्ट्याक्स चाहिँ यही नै हो है, स्टाइल इज इक्वल्स टु त्यसपछि ब्र्याकेट भित्र हजुरले प्रपर्टी लेख्नुपर्ने हुन्छ। र यदि हामीले यसमा अरू थप्नु मन छ भनेपछि हामीले यहाँ कमा दिएर एड गर्न सक्छौँ अरू प्रपर्टीहरू। फर इक्जाम्पल यसको लागि हामीले यसरी दिन सक्छौँ, यसमा कमा चाहिँ होइन सेमिकलन। हजुरको यो इन्टरनलमा चाहिँ हजुरले यहाँ क्लास डिफाइन गर्नुपर्ने हुन्छ अथवा यही सेलेक्टरले नै गर्न सक्नुहुन्छ। र एक्सटर्नलको पनि त्यही नै हो, बट इन्टरनलमा चाहिँ हामीले यहाँ माथि हेड सेक्सनको बिचमा चाहिँ स्टाइल लेखेर हामीले प्रपर्टी डिफाइन गर्छौँ। र एक्सटर्नल CSS को लागि चाहिँ हामीले एउटा लिङ्क rel इज इक्वल्स टु स्टाइल सिट अनि href लेखेर हामीले यहाँ त्यो CSS फाइलको पाथ दिन्छौँ। जस्तो कि यो style.css मेरो यही फोल्डरभित्र छ, त्यही भएर चाहिँ यहाँ style.css भयो। यता हेर्नु त, एक्सटर्नलमा चाहिँ मैले यो कलर राखेको छु, डिफाइन गरेको छु प्रपर्टी। यसमा चाहिँ इनलाइनमा रेड अनि त्यसपछि इन्टरनलमा चाहिँ मैले ब्लू राखेको छु। अब यसको आउटपुट हेरौँ है त। यता हेर्नुहोस् त, फन्ट पनि चेन्ज भयो, इनलाइन CSS हो, यो इन्टरनल CSS र यो एक्सटर्नल CSS। तपाईहरुलाई CSS को बारेमा अरु जान्न मन छ भनेपछि तपाईले मेरो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र बेल आइकनमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरले मेरो सबै भिडियोको नोटिफिकेसनहरु पाउन सक्नुहुन्छ।